सञ्चालकज्यू, छोरा जन्मिए सहरमा, छोरी जन्मिए कहलमा। छोरा जन्मिए सहरमा, छोरी जन्मिए कहलमा। पानी बढे बटुवालाई पिर, छोरी बढे माइतीलाई पिर। पानी बढे बटुवालाई पिर, छोरी बढे माइतीलाई पिर। आफ्नै छोरी नखरमाउली तन्नेरीलाई दोष, आफ्नै छोरी नखरमाउली तन्नेरीलाई दोष। आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि र दूधको दूध र पानीको पानी छुट्याउनु बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू र समयको पालना गर्दै बस्नुभएका समयपालकज्यू र मेरा प्रतिस्पर्धी साथीहरू र अप्रतिस्पर्धी साथीहरूमा साथै म यस विद्यालयमा कक्षा 6 मा अध्ययनरत सृष्टि भट्टको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त यी भनाइले सार्थकता दिँदै आएको हाम्रो समाजमा नारीको अवस्था निकै नै कमजोर रहेको छ। नारी भनेका त साक्षात लक्ष्मी स्वरूप मानिन्छन्। सृष्टिको सञ्चालनार्थ अति महत्त्वपूर्ण भूमिका खेल्ने यी नारीकै पल्टोमा जान्छ। नारी र पुरुषलाई बराबर भनिए तापनि पुरुषसँग हातमाला गर्दै केवल भनाइ र लेखाइमा मात्र सीमित रहेको छ। आधा आकाशमा ढाक्ने संख्यामा रहेकी महिलाहरू अझै पनि पछाडि परिरहेकी छन्। यदि महिला शिक्षित हुन्छन् भने समाज, राष्ट्र समृद्धि प्रगतिको पथमा अग्रगामी हुनको लागि नारी र पुरुषको दुवैको सक्रियता बराबर नै हुनुपर्दछ। जसका निम्ति नारी शिक्षा आजको आवश्यकता देखिन्छ। नारीको सन्दर्भमा आजको 21औं शताब्दीमा रहेको नारी होस् या पुरुष होस्, दुवैको सक्रियता बराबर नै रहन्छ। यदि महिलालाई चुलो चौको र डोको लाग्न मात्र सीमित राखिन्छ भने उहाँको कहिल्यै नै समृद्धि हुन सक्दैन, यो देशको समृद्धि हुन सक्दैन। यो अहिले नै हेर्नु न, प्रधानमन्त्री सुशीला कार्की कुन पदमा छिन्? अहिले प्रधानमन्त्रीको पदमा छिन्। केले गर्दा? शिक्षाले नै गर्दा। यदि हामी पनि शिक्षित हुन्छ भने हामी पनि यस्तै पदमा चढ्न सक्छौँ। महिलाले बच्चा जन्माउनु पर्ने र घरको बहर मात्रै सम्हाल्नु पर्छ भन्ने कहाँ लेखेको छ? यसले गर्दा हाम्रो सोचको समृद्धि पनि घटिरहेको छ। हामीले आफ्नो सोचको समृद्धिलाई बढाउन अति नै आवश्यक देखिन्छ। यदि महिला शिक्षित हुन्छन् भने पुरुष समान काम गर्न सक्छन्, आफ्नो कार्यमा अवतर हुन सक्छन्। महिला शिक्षित